हिमाल पहाड तराई सबैतिरबाट हामी सबैजनाको केही न केही प्रतिभा छ, केही न केही सपना छ। त्योभन्दा पनि एउटा स्वाभिमानी नेपाली भएर सुखी र सरल जीवन जिउने चाहना छ, तर त्यो चाहना पूरा भएको छैन र पनि देशको बिचट्टै माया लाग्छ। देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेर थिएँ। जन्माएको आमाले हो खाना खाँदा काट्दै, बाउको जीवन यसै गयो दुःख काट्दा काट्दै। हामीलाई के नै सुख छ र